हातेमालो गर्नु छ। नमस्कार। प्राकृतिक स्रोत विभाजन तथा परिचालन, जलवायु मैत्री कृषि प्रणाली र हुम्ली जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 28औं अङ्कमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरा सहित म दानी भौराको। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो प्रणाली आवाज एफएम 94.2 मेगाहर्जले प्राकृतिक स्रोतहरूको विभाजन, यसको उपयोग, जलवायु परिवर्तनको अवस्था, रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील स्थानीय प्रविधिका बारेमा जानकारी दिन यो कार्यक्रम प्रसारण गरिरहेका छौं। कार्यक्रम हातेमालो हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन प्रसारण www.radiokernaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाईँ सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाजले युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टर न्यूज अर्थ जर्नलिजम नेटवर्क संघको सहकार्यमा उत्पादन गरेर प्रसारण गरिरहेका छौं। संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सहितको अधिकार प्राप्त स्थानीय तहहरूको स्थायित्वको प्रमुख आधार आन्तरिक आमदानी हो। संविधानत स्थापना भएका गाउँका सिंहदरबारलाई आफ्ना प्रारम्भिक कामका लागि केन्द्र र संघले अनुदान दिने गरेको भए पनि सरकारको स्थायित्व र गतिशीलताका लागि आन्तरिक आमदानीमा वृद्धि गर्नुको विकल्प छैन। यद्यपि यो विषय हुम्लाका स्थानीय तहका लागि ठूलो परिकल्पना जस्तै भएको छ। तर जिल्लाको प्राकृतिक स्रोतको बुद्धिमत्तापूर्ण तहहरूले प्रयोग तथा बजारीकरण, पर्यटन प्रबन्धन र नयाँ स्रोतको खोजी गर्ने हो भने मात्रै यसको न्यूनतम आधार तय हुने देखिन्छ। होइन भने हाम्रा गाउँका सिंहदरबार संघ र केन्द्र सरकारले दिने अनुदान खर्चिने एजेन्डा बाहेक केही नहुने निश्चित छ। कार्यक्रम हातेमालोको 28औं अङ्कमा हामी यसै विषयलाई अलि नजिकबाट चर्चा गर्नेछौँ। हुम्लामा आउने सार्क र तेस्रो मुलुकका पर्यटकको संख्या, यसबाट उठिने शुल्क, उक्त शुल्कलाई स्थानीय तहले गरेको लगानीको अवस्थाका बारेमा सहकर्मी बेलुले तयार पारेको खोजी रिपोर्ट। हामी एयरपोर्ट जान्छौँ होइन, एयरपोर्ट जाँदाखेरि त्यहाँ पुगे हुन्छ तिनीहरू गाइडहरू अथवा होटलियाहरू होटल साउजी हुन्छन्। अनि त्यहाँ गएपछि उनीहरू के हुन्छ भने अहिले पछि आउनु होला, हामी बिजी छौँ भन्छन्। बिजी भएपछि अरू होटलमा गएपछि उनीहरू के चाहिँ होटलमा आउनु पर्दैन, हामी वहीँ दिन्छौँ भन्छन्। त्यस्तो हुन्छन्। पहिला होटलमा बोलाउँछन्, पछि उता गएपछि होटल आउँदै होइन, तपाईँले वहीँ एयरपोर्टमै बस्नुपर्छ भन्छ। समस्या छ एकदम। र जिल्लामा उठाउँदै आएको पर्यटन शुल्कको औचित्य लगानी र त्यसमा गर्नुपर्ने सुधारका बारेमा हुम्ला उद्योगको बाडी संघका अध्यक्ष रामबहादुर भण्डारीसँगको कुराकानी। स्थानीय सरकार आफै लागि परेको छ। एउटा मूल गेट पनि हो, गाडी आएर कतिखेर जाला भन्ने पनि छैन। जहाज आएको सबैले थाहा हुन्छ। 2-2 घण्टा त्यत्रो पर्यटनहरू कति छ, पर्यटनहरू जहाजको लागि टिकटका कुराहरू, जहाजका लागि यो मौसमको कुराले गर्दाखेरि यो फुत्कने सम्भावना छैन। उनको विश्वासको आधारमा देला फरक पाटो हो, कसैको जम्मी जमानमा छोड्ला फरक पाटो, नत्र भने तपाईँ पनि त देख्नु भएको छ नि, त्यो फुत्कने बाटो त कतै पनि छैन। हामी आज प्रस्तुत गर्नेछौँ। तपाईँ भने हाम्रो कार्यक्रम छोडेर कतै नजानु होला है। सहरका कथा कहानी सुनाउन आयौं तपाईलाई हामी। रेडियो कर्णाली, रेडियो कर्णाली, हिमाल पारीको लाएर लावाज, रेडियो कर्णाली तपाईकै आवाज। सूचना संगीत हर्पल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी। रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज। आफ्ना आमदानीलाई वृद्धि गर्न जिल्लाको सिमकोट नामका गाउँपालिकाले स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा घ 1 अनुसार पर्यटक शुल्क उठाउने गरेका छन्। साबिकको जिल्ला विकास समितिको कार्यालय हुम्लाले उठाउँदै आएको यो शुल्क अहिले पनि निरन्तर नै छ। जिल्लाको पर्यटन प्रबन्धन, पर्यटकहरूका लागि पूर्वाधार निर्माण र सूचना सञ्चार गर्ने भन्दै स्थानीय तहले सार्का राष्ट्रका नागरिकबाट प्रति व्यक्ति 1100 र तेस्रो देशका नागरिकबाट 1500 का दरले शुल्क उठाउँदै आएका छन्। यद्यपि जिल्लामा आएका
आएका सबै पर्यटकहरूबाट उक्त शुल्क पूरा नउठेको र उठेको रकम पालिकाले पर्यटन क्षेत्रमा लगानी नगरेको गुनासो भने कम भएको छैन। यसको वास्तविक अवस्था कस्तो छ त? यसै विषयमा रहेर सहकर्मी बेलुमाया महताराले तयार पारेको रेडियो रिपोर्टबाट। हरेक बिहान नेपालगञ्ज, सुर्खेत र काठमाडौँबाट जिल्ला सदरमुकाम सिमकोट ल्यान्ड गर्ने ट्विन लिटर विमान हुम्लालाई अन्यत्र जोड्ने एकमात्र यातायातको माध्यम हो। यस मार्फत दैनिक दर्जनौं आन्तरिक र बाह्य पर्यटकहरू आउने र जाने गर्छन्। पवित्र तीर्थस्थल कैलाश मानसरोवरको प्रवेशद्वार मानिने सिमकोट विमानस्थलमा कुनै नयाँ पर्यटकहरू ओर्लने बित्तिकै उहाँहरूलाई गाउँपालिकाको तर्फबाट स्वागत गर्ने र अभिलेख राख्ने काम हुन्छ। सिमकोट गाउँपालिकाबाट विमानस्थलमा खटिनुभएका प्यारीलाल राउत। खाता लाउँछौँ होइन, जस्तै हामी पालिकाले पैसा तिर्छ, उनीहरूलाई खाता दिन्छ। गाइड अथवा यहाँको मेन मान्छेले स्वागत गर्छ। जस्तै हामी एयरपोर्ट जान्छौँ होइन, एयरपोर्ट जाँदाखेरि त्यहाँ पुगे हुन्छ तिनीहरू गाइडहरू अथवा होटलियाहरू साउजी होटल साउजी हुन्छन्। अनि त्यहाँ गएपछि उनीहरू के हुन्छ भने अहिले पछि आउनु होला, हामी बिजीसँग हुन्छौँ। बिजी भएपछि अरू होटलमा गएपछि उनीहरू के चाहिँ होटलमा आउनु पर्दैन, हामी वहीँ दिन्छौँ हुन्छ। त्यस्तो हुन्छ। पहिला होटलमा बोलाउँछन्, पछि उता गएपछि होटल आउने होइन, तपाईँले वहीँ एयरपोर्टमा बस्नुपर्छ भन्छ। समस्या छ एकदम। स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा घ1 अनुसार सिमकोट र नाम्खा गाउँपालिकाले जिल्लामा आउने हरेक पर्यटकहरूबाट पर्यटक शुल्क उठाउने गरेका छन्। गाउँपालिकाको पर्यटन पूर्वाधारको विकास, सरसफाई, पर्यटकहरूलाई आवश्यक सूचना प्रदान गर्न ऐन अनुसार सार्क राष्ट्रका नागरिकबाट प्रति व्यक्ति 1100 र तेस्रो देशका नागरिकबाट 1500 का दरले शुल्क उठाइन्छ। नाम्खा गाउँपालिकाका राजस्व शाखा प्रमुख कुमार रोकाया। अब यो पर्यटक शुल्कको हिसाब गर्ने भने तपाईँको चाहिँ इन्डियनहरू छ भने प्रति व्यक्ति हामीले चाहिँ 1100 का दरले उठाइरहेका छौँ र इन्डियन भन्दा बाहिरका अथवा चाहिँ हाम्रो फ्रेन्ड कन्ट्रीकोहरूको छ भने उहाँहरूले चाहिँ 1500 का दरले चाहिँ उठाइरहेको छौँ हामी। यसको चाहिँ तात्पर्य के हो भने जस्तो कि हाम्रो चाहिँ इन्डिया एसियन कन्ट्रीको जति छन् नि हामीले चाहिँ उहाँहरूलाई चाहिँ किनभने एसियन कन्ट्रीभित्र भएकोलाई चाहिँ 1100 का दरले लगाएको, त्योभन्दा चाहिँ अलिक डेभलप्ड कन्ट्रीहरू अलि त्योभन्दा चाहिँ बाहिरको कन्ट्रीहरूलाई चाहिँ हामीले 1500 का दरले चाहिँ यो जिल्ला ले नै दर रेट निर्धारण गरेको हुनाले हामीले पनि नगरेको हुनाले जिल्ला प्रशासनले नै दुई गाउँपालिका बीच समन्वय गरेर अथवा छलफल गरेर उहाँले चाहिँ निर्धारण गरेको रेट हो। सिमकोट गाउँपालिकाको राजस्व शाखाको रेकर्ड अनुसार आर्थिक वर्ष 2079-80 मा 576 भारतीय, 530 जना भारतीय गैर आवासीय नागरिक र 425 जना तेस्रो देशका गरेर 1522, आर्थिक वर्ष 2080-81 मा 12 जना भारतीय, 368 जना भारतीय गैर आवासीय नागरिक गरेर 380 जना पर्यटक आएको देखिन्छ। पर्यटक शुल्क उठाउने बारे सिमकोट, नाम्खा र जिल्ला प्रशासन कार्यालय हुम्ला बीच भएको सहमति अनुसार सिमकोटले 60% र नाम्खाले 40% रकम लिने चलन छ। आर्थिक वर्ष 2079-80 मा संकलन हुने पर्यटक शुल्क 20,56,200 मध्ये 8,22,480 नाम्खाले र 12,33,720 रकम सिमकोटले संकलन गर्नुपर्ने हो। यसै गरी आर्थिक वर्ष 2080-81 मा जिल्लामा आएका 380 जना पर्यटकहरूबाट कुल 5,65,200 मध्ये नाम्खाले 2,26,080 र सिमकोटले 3,39,120 राजस्व रकम उठाउनु पर्ने हो। तर दुवै गाउँपालिकाले थोरै रकम उठाएको देखिन्छ। पर्यटक शुल्कको 40% हिस्सेदार नाम्खाले आर्थिक वर्ष 2079-80 मा 6 लाख र 80-81 मा 50,000 मात्रै उठाएको राजस्व शाखा प्रमुख रोकाया स्वीकार्नुहुन्छ। मैले नाम्खाको जिम्मेवारी लिएको चाहिँ विगत 2 वर्षदेखि यता हो। राजस्व शाखा प्रमुख हिसाबले 80-81 को चाहिँ ठ्याक्क एकिन डाटा थाहा भएन किनभने यो सिमकोटले चाहिँ उठाइरहेको छ र 79-80 को चाहिँ हामीले चाहिँ हेर्ने हो भने सिमकोट र नाम्खाले उठाउँदाखेरि लगभग 1200 देखि 1520 को हाराहारीमा चाहिँ पर्यटकहरू चाहिँ भित्रिनु भएको छ। मैले लिएको जिम्मेवारी हेर्ने हो भने यो भन्दा अघिल्लो वर्षको चाहिँ मलाई थाहा भएन हैन। 79-80 को चाहिँ मैले उठाएको चाहिँ 40% का दरले उठाएको चाहिँ 6 लाख हो। 80-81 को चाहिँ कुरा गर्ने हो भने अब मैले उठाएको चाहिँ सन्दर्भमा हेर्ने हो भने त्यो मैले 50-60 हजार उठाएको छु हैन। र सिमकोटकोले अब कति उठाएको छ यो डाटा अहिलेसम्म सिमकोट मैसँग छ। अब सिमकोटको अनि राजस्व शाखासँग चाहिँ परामर्श गरेर कति उठेको छ त्यहाँ चाहिँ जानकारी पाउन सकिन्छ। र यो वर्ष चाहिँ मैले त्यति उठाउन पाएको छैन र हामीले चाहिँ सिमकोटलाई पनि के भनेको छ भने तपाईले उठाउनु भएको छ त्यो उठाएको 40% हामीले चाहिँ नाम्खालाई दिनुस् भनेर हामीले त्यो चाहिँ सहमति गरेका छौं हैन। त्यो भएको हुनाले अब सिमकोटले कति उठाएको छ त्यसको 40% चाहिँ हामीले नाम्खाले लिन्छ। जिल्लामा भित्रिने पर्यटकहरूबाट शुल्क उठाउन 2 जना कर्मचारी खटाइएको सिमकोटले पनि व्यवस्थित रूपमा उठाउन सकेको छैन। ठूलो आन्तरिक आम्दानीको स्रोतमा पर्यटन शुल्कलाई लिएको सिमकोटले शुल्कलाई थप व्यवस्थित बनाउन अनलाइन भुक्तानीको व्यवस्था गर्न लागेको छ। गाउँपालिकाका उपाध्यक्ष सुशीला रोकाया
अब व्यवस्थित रूपमा उठाउनको लागि हामी आफैले पनि सोच गरेका छौँ। अनलाइन सिस्टम अब हाम्रो गाउँपालिका अनलाइन सिस्टममा जाँदैछ। अरू सबै हाम्रो EFT सिस्टम अनलाइनबाटै छ। खालि त्यो राजस्व उठाउने कुरामा मात्रै हाम्रो अनलाइन छैन, रसिदको भरमा हुन्छ। अब हामीले अनलाइन सिस्टम जडान गर्नुपर्छ। अनलाइन भएपछि खालि क्यास मात्रै नभएर उसबाट पनि गर्नु पर्यो, त ई-सेवाबाट पनि भयो होइन। त्यसपछि QR गर्न पनि सकिन्छ। त्यो भएर यो एउटा सिस्टम गर्नुपर्छ हामी। सैद्धान्तिक रूपमा पर्यटकहरूबाट उठेको शुल्कले जिल्लामा पर्यटन पूर्वाधार निर्माण र प्रबन्धनका काम गर्नुपर्ने हो, तर जिल्लाका पालिकाहरूको ध्यान यसतर्फ कमै गएको देखिन्छ। विगतका वर्षमा उठेको रकमले विमानस्थलको प्रतीक्षालय र सूचना केन्द्र निर्माण गरेको सिमकोटले गएको आर्थिक वर्ष सबै रकम आफ्नो प्रशासकीय भवन निर्माणका लागि जग्गा खरिदमा खर्च गरेको उपाध्यक्ष रोकाया बताउनुहुन्छ। पर्यटकबाट आएको शुल्क नामखा गाउँपालिकाले कसरी कहाँ खर्च गर्छ भन्ने त्यो हामीलाई यकिन थाहा हुँदैन। हाम्रो गाउँपालिकाको पैसा भनेको कुनै पैसा हामीले पर्यटकहरूको तिनीहरूकै व्यवस्थापनको लागि गर्छौँ। पर्यटकहरूको लागि पनि व्यवस्थापन गर्ने हामीले हो। एयरपोर्टहरूमा जस्तो बस्नको लागि प्रतीक्षालयमा कुर्चीहरू यस्तो थिएन, बेन्चहरू हामीले उनीहरूलाई सहजको लागि बेन्च बनाइदिएको छ। त्यहाँ पहिला चर्पीहरूको राम्रो थिएन, चर्पीको व्यवस्थापन गरिएको छ र विभिन्न ठाउँमा विभिन्न खाले पर्यटकहरूलाई अवलोकन गर्ने दृश्यहरू त्यो ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राखेका छौँ। त्यति गरेर जहाँबाट जति बचेको पैसाहरू गत आर्थिक वर्षको 80 लाख र यो आर्थिक वर्षको 54 लाख पैसा हाम्रो गाउँपालिकाको हाम्रो राजस्व खातामा पैसा छ, जुन पैसा हामीले सिमकोट गाउँपालिकाको प्रशासकीय भवन बनाउनको लागि जग्गा किन्नको लागि यो पैसा हामी प्रयोग गर्छौँ। उता नामखा गाउँपालिका सम्बन्धित क्षेत्रमै खर्च गरेको दावी गर्छ। शुल्कबाट प्राप्त रकम सरसफाई र बाटोमा डस्टबिन राख्ने काम खर्च गरेको छ। नामखाका राजस्व प्रमुख कुमार रोकाया यो पर्यटक शुल्क बापत उठेको रकमलाई चाहिँ यो विषयमा पनि के गरेका छन् भने यो हामीले गाउँपालिकाले निर्णय भन्दा पनि यो 3टा सिमकोट गाउँपालिका, नामखा गाउँपालिका र जिल्ला प्रशासन 3टै पक्ष बसेर पर्यटक शुल्कलाई के शुल्क राख्ने, तब उहाँहरूले पनि त राजस्व कर तिरेर आएको हुन्छ होइन, किनभने सुरु नै तिरेर आएको हुन्छ। स्थानीय सरकारले पनि त राजस्व के गर्छ भने आफ्नो अनुकूल चाहिँ सरकार सञ्चालन ऐन 2074 लाई टेकेर, किनभने राजस्व चाहिँ गाउँपालिकाले पनि उठाउने भनेर चाहिँ उहाँले स्थानीय सरकारलाई मजबुत अधिकार दिएको हुनाले त्यो अधिकार चाहिँ हामीले चाहिँ गाउँपालिकाले युज गरेको छ अहिले होइन। त्यो अधिकार भित्र रहेर हामीले चाहिँ उठाउने हो। हामीले चाहिँ व्यक्ति मनमा हालेको पनि उठाउन मिल्दैन होइन। त्यो भएको हुनाले स्थानीय यो उठेको रकमलाई हामीले कसरी खर्च गरेका छन् भने अहिलेसम्मको चाहिँ सन्दर्भमा यो रकम चाहिँ हाम्रो जति उठ्छ उहाँले चाहिँ यो जस्तो आए होइन, आइसकेपछि सरसफाई शुल्क भनेर उठाउने गरेको छ होइन। सरसफाई शुल्क भन्ने थाहै छ, उहाँले चाहिँ खान्छ, बाटोमा बोतलहरू फाल्ला, त्यसपछि हामी डस्टबिनका कुराहरू छन्, यहाँले दिनुपर्ने सेवा सुविधाका कुराहरू छन्, पानी राख्ने कुराहरू छन्, त्यस्ता कुराहरूमा चाहिँ हामीले अहिलेसम्म युज गरेको छ। कैलाश मानसरोवरको दर्शन हुम्लाका विभिन्न क्षेत्रको भ्रमण तथा अध्ययनका लागि सार्क मुलुक र अन्य देशका पर्यटक हुम्लामा आउने गर्छन्। तिनै पर्यटकबाट उठ्ने शुल्कले सिमकोट र नामखाको आन्तरिक आमदानी अन्य पालिका भन्दा धेरै छ। कैलाश मानसरोवर जाने भारतीय पर्यटकहरूलाई चीन सरकारले भिसा नदिएपछि क्रमशः जिल्ला आउने पर्यटकहरूको संख्या घट्दै गएको छ। राष्ट्रिय सडक सञ्जालमा राम्रोसँग नजोडिएको नेपालको एकमात्र जिल्ला हुम्ला हो, जसको सदरमुकाम सिमकोट हुँदै मानसरोवर जाने हवाई र स्थलगत यातायातको व्यवस्था सहज नभएका कारण पनि पर्यटक आकर्षित हुन नसकेको ठहर नामखाको छ। राज्यले यस सम्बन्धी स्पष्ट नीति बनाएर पूर्वाधार निर्माणमा ध्यान दिने हो भने पर्यटक आकर्षित हुने भनाई नामखाको छ। मुख्यतः चाहिँ नेपाल सरकारले अथवा चाहिँ हाम्रो जिल्लाले नै एउटा चाहिँ नीति बनाउनु पर्छ हो। पर्यटक व्यवसाय भनेको सेवामूलक व्यवसाय हो होइन, अथवा चाहिँ सेवा दिएर हामीले चाहिँ आमदानी गर्ने हो, रोजगार सिर्जना गर्नको लागि चाहिँ पर्यटक व्यवसाय हामी सुरु गर्ने हो। र पर्यटक चाहिँ भित्राउनको लागि मुख्यतः त राज्यले चाहिँ गर्नुपर्ने चाहिँ तपाईको नीति नियम चाहिँ एकदम स्पष्ट हुनुपर्छ। यो अर्को कुरा चाहिँ के हुनुपर्छ भने तपाईको चाहिँ पर्यटक आउनको लागि र पर्यटक बस्ने खाने चाहिँ वातावरण चाहिँ बन्न। उत्तरको छिमेकी मुलुक चीनसँगको सीमा जोडिएको लिमी उपत्यकालाई निषेधित क्षेत्रबाट सरकारले हटाउने र हवाई तथा स्थलको यातायात सहज हुने हो भने हुम्लामा आन्तरिक र बाह्य पर्यटकहरूको संख्या बढ्ने अनुमान सिमकोटले गरेको छ। पर्यटकहरूलाई यहाँ बढाउनको लागि, पर्यटकहरू आउन सहजको लागि सबैभन्दा हामीसँग समस्या भएको यातायातको समस्या हो। हवाई सेवा सुचारू रूपले हुनुपर्छ। यातायातको प्लेन भाडाहरू पनि त्यस्तै महँगी छ र हाम्रो नेपाल सरकारले रेस्ट्रिक्टेड एरिया गरेको हुनाले अब पर्यटकहरू आउँदाखेरि अलिक गाह्रो नै छ। संघीय सरकार आफैले केन्द्रको निर्णय हो, रेस्ट्रिक्टेड एरिया छ। यदि पर्यटकहरूलाई धेरै हाम्रो नेपालमा भित्रिने अथवा हुम्लामा भित्रिने र पर्यटकहरूबाट धेरै भन्दा धेरै लाभ लिने हो भनेपछि रेस्ट्रिक्टेड एरिया सरकारले अलिकति हटाउने त्यो खाले मनस्थिति बनाउनु पर्छ। पर्यटकहरूलाई भित्र ल्याउनको लागि हाम्रो लक्ष्य भनेको मुख्य भनेको हाम्रो मानसरोवर प्रवेशद्वार हो। सबैभन्दा हामीलाई खुसीको कुरा के हुन्थ्यो भने मानसरोवरको त्यो मार्ग खुलिदिएको भए नामखा गाउँपालिका र सिमकोट गाउँपालिकालाई एकदमै सहज हुन्थ्यो र हाम्रो लागि अहिले प्लेनको एकदमै सहजता हुनुपर्छ। र अहिले भएको जुन
हाम्रो एउटा मात्रै राजमार्गको बाटो छ नि, यसमा खारपुना छिटो पुल लाग्यो भने बाह्य पर्यटक नभएर आन्तरिक पर्यटकहरू पनि हाम्रो नेपालभित्रकै पर्यटकहरू पनि हाम्रो जिल्लामा धेरै आउने सम्भावना छ। सबैभन्दा मानसरोवर कैलाशको मुख्य द्वार हाम्रो हुम्ला जिल्लाको सिमकोट गाउँपालिका भएको कारणले आन्तरिक पर्यटक बाह्य पर्यटकहरू सबै बढ्ने धेरै सम्भावना छ। मानव विकास सूचाङ्कको पुछरमा रहेको हुम्ला समृद्धिको उत्तम विकल्प मध्ये पर्यटन प्रमुख हो। यहाँको आन्तरिक प्रचलन, धार्मिक र पर्यावरणीय स्थानहरूको प्रवर्धनबाट वर्षेनी लाखौंको संख्यामा आन्तरिक र बाह्य पर्यटकहरूको गन्तव्य हुम्ला बन्न सक्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार प्राप्त स्थानीय तहले पर्यटक शुल्क उठाउनेमा मात्र केन्द्रित भन्दा यसको पूर्वाधार निर्माण पर्यटकहरूलाई भुल्ने गन्तव्यको खोजी गर्ने हो भने जिल्लाको पर्यटन क्षेत्रले अनपेक्षित प्रतिफल दिनेमा कसैले रोक्न सक्दैन। युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कसँगको सहकारीमा देनुमाया महतारा, रेडियो कर्णाली आवाज, सिमकोट, हुम्ला। जिल्लामा आउने पर्यटकको संख्या, त्यसबाट सिमको र नाम्खाले उठाउने शुल्क, त्यसको उपयोग बारेको रिपोर्ट पछि अब निजी क्षेत्रका कुरा सुन्ने पालो। सरकारले अघि सारेको निजी क्षेत्रको महत्वपूर्ण पक्ष निजी क्षेत्र हो, जसको पर्यटन क्षेत्रमा पनि उत्तिकै भूमिका छ। हुम्लामा आउने पर्यटकहरूको व्यवस्थापनदेखि सबै कामको नेतृत्वले निजी क्षेत्रको एक पक्ष पर्यटन व्यवसायीहरूले नै गरेका छन्। जिल्लाका स्थानीय तहको आन्तरिक आमदानीको ठूलो हिस्सा पर्यटन शुल्क उठाउने कामलाई निजी क्षेत्रले कसरी हेरेको छ, यसलाई थप व्यवस्थापन गर्न के गर्नुपर्छ, त्यसमा निजी क्षेत्रको कस्तो योगदान रहन्छ भन्ने बारेमा हामीले हुम्ला उद्योग वाणिज्य संघका अध्यक्ष रामबहादुर भण्डारीसँग कुराकानी गरेका छौं। सुरुमा हामीले अध्यक्ष भण्डारीलाई जिल्लामा आउने बाह्य पर्यटकबाट उठाउँदै आएको पर्यटक शुल्क प्रति निजी क्षेत्रले कसरी हेरेको छ भनेर सोधेका छौं। यो बाह्य पर्यटकबाट आएको गत वर्षभन्दा अहिले कोरोनाको कारणले गर्दाखेरि केही पर्यटकहरू धेरै अधिकांश घटिसके, 90% नै घटेको छ। त्यो स्वाभाविक मान्नुपर्छ र हजुरलाई पनि थाहा छ होइन। र पहिला आएका पर्यटकका आम्दानीहरू स्थानीय सरकारले अब केही पर्यटकका लागि खर्च गर्नुपर्ने अवस्थामा र केही पर्यटकका ती पर्यटकहरूलाई सुविधा र पर्यटकलाई दिनुपर्ने त्यसैमा खर्च गर्नुपर्ने हो र स्थानीय सरकारले उठाउन चाहिँ उठाए। कतिपय पर्यटकबाट उठाउँदाखेरि एजेन्टहरूले कतिपय ठगे भन्ने पनि कुरा छ। त्यो कतिसम्म साँचो थाहा भएन र उठाएको खासै खर्च पहिला त एयरपोर्टमा अलिकति पर्यटकको लागि एउटा टिभी उनीहरूले गेट मार्ग बनाएको देखेको थिएँ, त्यो अहिले सुचारू भएको देख्दिनँ, त्यो फेरि कन्टिन्यू भएको छैन। जस्तो यो उचित छ कि छैन? पर्यटकलाई एउटा स्थानीय सरकार हो, स्थानीय सरकारलाई अब यहीँकै विकासको लागि गर्नुपर्ने त उचित हो, तर यो सही लगानी भयो कि नै भन्ने हो। उठाउनु त उठाउनुपर्छ। सही लगानी भएको छ कि छैन यो हेर्दाखेरि? सही लगानी त अब सही लगानी भएको छ कि छैन भने खासै अब यथार्थ विवरण त छैन। अब उनीहरूको तर्क अनुसार त सही लगानी गरेका छौँ भन्ने त होला, तर सही लगानी त अब 50-50 कतै लगानी त भएकै होला। अब पर्यटककै लागि गरेका छ कि अरू विकासी बजेटहरूमा कतै हालेका छन्, अब उठाउनु चाहिँ उठाए, सही लगानी त्यति यथार्थ चाहिँ छैन। तर निजी क्षेत्र मध्येका होइन पर्यटन व्यवसायीहरूले अब यही रकम पनि हरेक वर्ष पुरा दिँदैनन् भन्ने पालिकाबाट खटाइएका प्रतिनिधिहरूको आरोप पनि छ नि। प्रतिनिधिलाई आरोप लाउनु उनीहरूको गैर जिम्मेवारी कुरा। प्रतिनिधि भइसक्यो त त्यो छुटाउन र दिएन भन्नै पाएन। मलाई लागेको त्यो गैर जिम्मेवारी कुरा। पर्यटकले छल्यो भने कसले छल्यो, किन छल्यो, त्यसको एजेन्टवाला किन छल्यो त? ऊ राजस्व उठाउन आएको मान्छेले राजस्व दिएन भन्न पाउँदैन र छल्नु पनि हुँदैन। यो गैर जिम्मेवारी कुरा हो। जस्तो पर्यटन क्षेत्रको विकासका लागि भनेर उठाइने यो शुल्क उठाउने कुरामा निजी क्षेत्रले किन सहयोग नगरेको? निजी क्षेत्रले सहयोग नगरेको होइन, स्थानीय सरकार हो। यो भित्र पर्ने पालिकाहरूले आफ्नो प्रतिनिधि खटाएका हुन्छन्, तलबाट आउने एजेन्टहरू हुन्छन्। एजेन्टहरूसँग त्योभन्दा अगाडि भिसा लाउने यिनलाई पर्यटनहरूले गर्नुपर्ने सहमति लिनको लागि पनि त्यो खास उधारहरू नरहनु पर्ने हो। विश्वासको आधारमा कर्मचारीले कतै कतै उधार राख्छ भने त त्यो गैर जिम्मेवारी कुरा नै मान्छु। त्यो कुरा त्यही हो। जस्तो सिमकुट र नाम्खाबाट शुल्क उठाउन खटाइएको प्रतिनिधिहरूलाई होइन पर्यटन व्यवसायी र होटल व्यवसायीले कहिले विमानस्थलमा त कहिले होटलमा आउन भन्दै फुत्किने रहेछन्। फुत्काउनु मैले भने उनीहरूले चाहेर बहानाबाजी गरेर फुत्काउनु फरक पाटो हो, नत्र यो जहाजमा यो जान्छ भन्ने थाहा छ। त्यही प्रावधान र त्यही परियोजनाको लागि कर्मचारी खटाइएका छन्, नियुक्ति भएको छ भने त्यो कर्मचारी के हेरेर बस्छ त? जस्तो यो जिल्लाको निजी क्षेत्रको छाता होइन संस्था हुम्ला उद्योग वाणिज्य संघ हो, यसको सहजीकरण किन नगरेको त अहिलेसम्म यहाँले? हामीले सहजीकरण भन्दा पनि हाम्रो व्यवसायीले होटल व्यवसायीहरूले राख्छन्, होटल व्यवसायीले जति जमानी गर्छन् भन्ने अहिलेसम्म सुनेको छैन। किनभने स्थानीय सरकारले आफै जिम्मा लिएर आफ्नै प्रतिनिधि खटाएर उनीहरूको अब भिसाहरू, उनीहरूका त्यो पासपोर्टहरू ल्याएर एकैचोटि यिनले प्रमाणित
सहजीकरण नगरिकन प्रशासनसँग नदिकन बिल नकाटिकन त पर्यटन जानै पाउँदैन त कसरी। हामी उद्योग वाणिज्य संघसँग जिम्मेवारी कुरै रहेन यो त उद्योग वाणिज्य संघले कमसेकम सकेन भनेर उनले हामीसँग सहकार्य गरेर सहजीकरण गर्न खोज्नु पर्यो नि त। उनीहरूले ऊ आफै सरकार भन्छन् ऊ आफै गर्छन् त। हामीलाई सहजीकरण गरेर नसकेपछि उद्योग वाणिज्य संघ व्यवसायको जिम्मा लाउने सकेपछि आफै लिएर आफै चलन गर्ने यो प्रचलन अलिकति ठिक होइन कि भन्ने लाग्छ होइन। तर हामीसँग सहजीकरण आएर यसरी गरे त्यो पर्यटकहरूले गरेन, होटल व्यवसायीले सहयोग गरेन होइन, कुनै पनि यो होटल साथीहरूले यो एयरलाइन्सले सहयोग गरेन, यिनीहरू फुत्क्यो भनेर स्थानीय सरकारले पनि त हामीसँग सहजीकरण र केही कुरा सहयोग मागे पा हामी छलफलमा आउँछौँ। सहयोगै नमागिकन बिग्रिसके फलानु भन्न पाइँदैन र त्यो सहजीकरण हामीसँग आएको पनि छैन। यहाँको विचारमा कसले गर्यो भने शुल्क 100% उठ्छ जस्तो लाग्छ? शुल्क 100% स्थानीय सरकार आफै लागि परेको छ। एउटा मूल गेट पनि हो, गाडी आएर कतिखेर जाला भन्ने पनि छैन। जहाज आएको सबैले थाहा हुन्छ। 2-2 घण्टा त्यत्रो पर्यटनहरू कति छ, पर्यटनहरू जहाजको लागि टिकटका कुराहरू, जहाजका लागि यो मौसमको कुराले गर्दाखेरि यो फुत्कने सम्भावना छैन। उनको विश्वासको आधारमा देला फरक पाटो हो, कसैको जम्मी जमानमा छोड्ला फरक पाटो। नत्र भने तपाईँ पनि त देख्नु भएको छ नि, त्यो फुत्कने बाटो त कतै पनि छैन त। यो त साँगुरो बाटो छ, एकै उयो छ, जहाजबाट मात्र आउने जाने छ। चाह्यो भने राज्यले चाह्यो भने त्यो फुत्केर जाला यसो गर्ला भन्ने त म देख्दैन है। अब एकैछिनमा यो शुल्कको लगानीका बारेमा पनि कुरा गरौँ होइन। तपाईँ त सिमकोटको स्थानीय नागरिक पनि हो होइन। पर्यटक शुल्क बापत उठेको रकमलाई यहाँको पर्यटन प्रबन्धनमै लगानी गरेको भन्ने छ हो त? अब स्थानीय हजुरले भनेको कुरा ठिक हो। हामी उद्योग वाणिज्य संघको अध्यक्ष हुनुभन्दा पनि नेपालको नागरिक, नेपाल भन्दा नि हुम्ला जिल्लाको नागरिक, हुम्ला जिल्ला भन्दा पनि सिमकोट गाउँपालिकाको नागरिक भएको हुनाले यसको सोधीखोजी गर्ने हामीले पर्याप्त मात्र अधिकार छ। यो हामी सबैमा नागरिकमा हुनुपर्ने अधिकार हो। र अहिलेसम्म यी पर्यटनमा भएका खर्चहरू अहिलेसम्म लगानी गर्यौँ भन्छन्। अब हाम्रो रोभरमा साझीको क्रममा यसो गर्यौँ उसो गर्यौँ भन्ने त खासै त्यस्तो छैन, लगानी गरे होला। सिमकोट र नाम्खा दुवै गाउँपालिकाले जिल्लाको पर्यटन पूर्वाधार निर्माण अनि पर्यटकहरूको सूचना प्रदान गर्न र अन्य सुविधाका लागि पनि उठेको रकम खर्च गर्ने गरिएको दावी गर्दै आएका छन्। खर्च गरे, उहाँले खर्च गरे। केही कुराहरू सबै पर्यटनका लागि नभएर केही विकासका कुराहरूमा पनि लाग्यो होलान्। उनले आफै लिए भन्ने त होइन, खर्च चाहिँ गरे। तर पर्यटनको लागि र त्यही पर्यटकहरूको लागि मात्र खर्च 100% गरे भन्ने छैन। तर खर्च गरेका हुन्, केही कुराहरू विकासमा गए हुन्, केही पर्यटनको लागि गरे, खर्च चाहिँ गरेका हुन्। केमा खर्च गरे जस्तो लाग्छ यहाँलाई? पर्यटन भन्दा केही कुराहरू विकासका कुराहरूमा पनि खर्च गरे उहाँले होइन। अब स्थानीय सरकारहरू हरेक बाधा अड्कन आउँछन्। कहिले बाटो बनाउनु पर्ने होला, कहिले कतै पुल बनाउनु पर्ने होला, कहिले कतै अब विकासका कुराहरू कतै गर्नुपर्ने होला, कसै सेमिनार गोष्ठीहरू केही त्यसका माध्यमबाट दिनुपर्ने होला। त्यसमा गरे जस्तो लाग्छ। खासै हामीसँग यो ठाउँमा खर्च गर्यौँ भनेर उहाँहरूले छलफलमा आएर कुनै पनि अब तपाईँ पनि पत्रकार हो नि, हजुरहरूलाई पनि त्यो आएको रकम अब वार्षिक कार्ययोजना गर्दाखेरि, समीक्षा गर्दाखेरि, वार्षिक बजेट प्रस्तुत गर्दाखेरि हामीलाई पनि अब अन्तपालिका त त्यति हाम्रो प्रतिनिधि पनि छ, त्यति राखेका पनि छैन। अब सिमकोट पालिका कहिलेकाहीँ प्रतिनिधि बोलाएर बजेट अब उ गर्दाखेरि कहिलेकाहीँ राख्छन् र अब यिनीहरूको त्यो धेरै बजेट भयो हुनाले हामी सान्तिना बजेटमा अब पर्यटनको लागि खर्च गर्नु पर्यटन भित्र आउनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो व्यवसायको। म त व्यवसायको अध्यक्ष नै भने त व्यवसाय कसरी चलाउनु पर्छ, व्यवसाय कसरी सुरक्षित हुनुपर्छ, व्यवसायलाई यहाँ निरन्तरता कसरी दिनुपर्छ, यहाँको व्यवसाय पर्यटक भित्रिए पो यहाँका केही कुरा, यहाँको कुनै पनि सामानहरू बिक्री होला, कुनै स्थानीय सामानहरू तलमाथि व्यापार होला र यहाँका आएका आम्दानी पालिकाभित्र रह्यो भने न यहाँको समृद्धि हुने हो नि, विकास हुने हो। पर्यटनै आएन भने त नेपाल सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर यहाँका कुनै पनि माल वस्तुहरू, स्थानीय तरकारीहरू, स्थानीय चिजका अर्ग्यानिक कुनै पनि फलफुलहरू र यहाँका गरेका अब हाम्रा अहिले त अलिअलि गाडीहरू पनि छन्, केही घोडा खच्चर पनि छन्। ती सबैलाई त अब पर्यटक नआइकन त आर्थिक वृद्धि र आर्थिकका कुराहरू अलिकति कम हुन्छ। त्यो भएको हुनाले पर्यटनहरू भित्राउनुपर्छ र यसमा स्थानीय सरकार, पत्रकार, हामी सबै जो जिम्मेवारी व्यक्ति छौँ, हामीहरूले पर्यटकलाई कसरी भित्राउने र पर्यटकहरूलाई कसरी सुविधा दिने भन्ने एउटा समीक्षा हुन जरुरत छ। पालिकाहरूले सार्वजनिक नीति तथा कार्यक्रम र बजेट तर्जुमामा सार्वजनिक क्षेत्रमा काम गर्ने यहाँहरू जस्ता अब निजी क्षेत्रको सहभागिता गराउने काम हुन्न? गराउने काम त भइराखेको छ। बाहिर पालिकाहरूमा त्यति अलिकति नहुन सक्छ, हाम्रो प्रतिनिधि नआइरहन सक्छन्। उहाँहरूले चिठी पनि त्यतिकै काट्ने त छैन। बाहिर यो जिल्ला यो सदरमुकामभन्दा बाहिरका पालिकाहरूमा खारपन्दासम्म अलिकति छ, बाँकी त्यति त छैन। तर उहाँहरूले नीति तथा कार्यक्रममा उद्योग वाणिज्य संघको सहभागिता गराइदिन पर्ने आवश्यकता ठानेका हौँ। तर कतिपय ठाउँमा उहाँहरूले त्यसरी खासै चासो देखाएको छैन। यदि यहाँहरूलाई होइन त्यस्तो कार्यक्रमहरूमा बोलाउने गरेको छ भने तपाईँहरूले आवाज किन उठाउनुहुन्न? होइन, हामीले आवाज बारम्बार उठाइरहन्छौँ। आवाज त उठाउने नउठाउने त कुरै छैन। हामी आवाज उठाउँछौँ। आवाज उठाएर पनि कति कुरा सम्भव छ र असम्भव छ भन्ने कुरा हो। आवाज हामी उठाएका छौँ। कतिपय कार्यक्रम बोल्दाखेरि आवाज उठाउँछौँ। सधैँ अब आवाजै उठाएर खालि समस्या समाधानतिर जानुभन्दा पनि समस्या उत्पत्ति गर्ने एउटा नेपालको एउटा परिवेश जस्तो लाग्छ। खालि जता पनि समस्या। अब मेरो भन्न खोजेको के भन्दाखेरि हामी समस्या देखाउनु पनि पर्छ र त्यसको
समाधान उपायतिर जानुपर्छ र समाधानका बाटोमा हामी सबै लाग्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। जिल्लाको पर्यटन क्षेत्रको विकास र हैन पर्यटकहरूलाई आकर्षित गर्नका लागि के गर्यो भने अहिलेको भन्दा पर्यटकको संख्या दोब्बर गर्न सकिएला। जिल्लामा अब व्यवस्थित होटलहरू व्यवस्थित गर्नु पर्यो, बसाइ व्यवस्थित गर्नु पर्यो, बाटोको सुधार आउनु पर्यो। यहाँ त व्यवसाय हाम्रो पर्यटक घट्नुको कारण एउटा मात्र बाटो जोडिएको छैन, अर्को विकल्पहरूको एउटा जहाज हो। जहाज कहिलेकाहीँ मौसम बिग्रियो भने भिसा कम ल्याएर आएका हुन्छन्, नेपालगञ्जबाट छिटो फर्कनु पर्ने परिस्थिति हुन्छ। कतिपय हवाई यात्राको झन्झटले गर्दा पनि पर्यटक भित्रिन अलिकति धेरै कम भएका हुन्। पर्यटक आयो भने कतिपय हाम्रा स्थानीय विद्यार्थीहरूलाई टिकटको हान्था हुन्छ, कतिपय हाम्रा बिरामीले हान्था हुन्छ। अब एकातिर पर्यटकको संरक्षण गर्ने कि हाम्रा विद्यार्थी बिरामीहरूको संरक्षण गर्ने भन्नेतिर पनि जान्छ। तर पर्यटक भित्राउनको लागि मेन त सलल बाटो खोलेर सबैको ध्यान गएर बाटो नै मेन हो। त्यसमा यहाँ जस्तो अब निजी क्षेत्रको भूमिका कस्तो रहन्छ हुनुपर्छ? अब मेरो भूमिका निजी क्षेत्रको भूमिका भनेको अबको पर्यटक भित्राउनको लागि सबैभन्दा पहिला मैले भनेले बाटो, उहाँहरू आउन र जान सहज हुनु पर्यो। कतिपय बीच बाटोमा बिग्रँदा उहाँहरूको भिसा नेपालगञ्ज सकियो भने ऊ कसरी आउँछ? ऊ आएको आनन्द पनि लिन पाउँदैन। एउटा उसले सीमित टाइम, सीमित समय, सीमित परिधि र उसका क्याम्पहरू बनाएर आएको हुन्छ होला हैन, प्याकेजमा आएकै हुन्छ होला। तर कतिपय कुरा यहाँ मौसमको कारणले गर्दाखेरि तलमाथि हुने भिसाको समस्या हुने हुनाले भएको यसमा या त जहाजहरू राम्रो भइदिनु पर्यो, अलिकति केही यो एयरपोर्टको अलिकति केही भाव बढेको भए अलिकति जहाज बढी आउने प्रावधान भइदिएको भए, नत्र भने यसको बढाउने उपाय भनेको यहाँका व्यवस्थित होटलहरू व्यवस्थित हुनु पर्यो। तपाईँको यहाँका अरू त ठिकै छ, होटल व्यवस्थित र मेन भन्ने त बाटै हो। त्यो भूमिका निर्वाह गर्न हुम्ला उद्योग वाणिज्य संघ तत्पर छ? हामी तत्पर छौँ। हाम्रो उद्देश्य नै हाम्रो व्यवसायहरू यहाँका स्थानीय उत्पादनहरू बिक्री हुनु, हाम्रो व्यवसायीहरूले 2-4 रुपियाँ कमाउनु, व्यवसाय माथि जानु र राज्यको ढुकुटीमा पनि राजस्व आम्दानी हुनु। स्थानीय सरकार पनि एउटा राज्य हो, स्थानीय तहको राज्य हो। यो सरकारलाई आम्दानी भयो भने केही आर्थिक वृद्धि भयो भने पो केही विकास अगाडि बढ्ने हो, भएन भने कसरी विकास बढ्ने हो। त्यो भएको हुनाले उद्योग वाणिज्य संघ यस्ता कुरामा हामी लागि परि गर्छौँ। हामी पर्यटकहरूले स्वागत कसरी भित्राउन सकिन्छ हाम्रो अहम भूमिका चाहिँ हुन्छ। कहिलेदेखि हुन्छ? हामी लागिरहेका छौँ, अबदेखि निरन्तर लाग्छौँ। लगभग हामी अन्तमा आएछौँ हैन। अन्तमा हुम्लाको समग्र पर्यटन क्षेत्रको विकास मार्फत हैन स्थानीय तहको आन्तरिक स्रोत वृद्धि गर्ने काममा अहिलेसम्म भन्न छुटाएका केही सुझाव वा रचनात्मक कामहरू छन्? मैले भने स्थानीय सरकारले अब यी कुराहरू पर्यटनहरूलाई पनि एउटा सहजता ल्याउनु पर्यो। उहाँले उठाउनु मात्र ठुलो कुरा होइन, उहाँले सुविधा दिने काम पनि केही गरिदिनु पर्यो। उहाँलाई समस्या मात्र पैसा मात्र उठाउने, कर मात्र उठाउने, उहाँले सुविधा नदिने कुरातिर जानु भएन। उहाँले एउटा रचनात्मक कार्यक्रम उहाँले पनि ल्याउनुपर्छ। होटल व्यवसायले जम्मा गरेर हुन्छ कि, एयरलाइन्सहरूले जम्मा गरेर हुन्छ कि, तपाईँको हेलिकप्टर अब यी एयरलाइन्सवालाले जम्मा गरेर हुन्छ कि, गाडीहरूले जम्मा गरेर हुन्छ। कमसेकम यिनीहरूलाई ब्रिफिङ अलिकति पर्यटनलाई एकपटकको व्यापार भन्दा पनि उनीहरूले व्यवस्थित कसरी गराउने, उनीहरूलाई यहाँ आउँ जस्तो कसरी लाग्ने, सबै कुरा त सबै खानपिन कुरा त फरक हो। यहाँको सुन्दर वातावरण र सरलता, आउन जान बाटो सहज भयो र बस्दाखेरि बास पनि आनन्दले एक निन्द्रा सुन्न पायो। यहाँ होटलहरू व्यवस्थित भएर एउटा प्रशिक्षण कार्यक्रम चलाएर सबैलाई अगाडि राखेर, सबैलाई अगाडि एउटा प्रशिक्षण कार्यक्रम राखेर, एउटा ट्रेनिङ जस्तो राखेर व्यवसायीहरूलाई पर्यटन सम्बन्धी केही तालिमहरू दिएर अगाडि बढाएर केही कुरा सिकाए पर्यटन बढ्थे। र पर्यटनलाई त भोलि बिहान सहजता हेर्नु पर्यो, आज क्षणिक भएन होइन। हामीले त विकास होइन, दिगो विकासतिर जानको लागि दिगो पर्यटकहरू कसरी भित्राउन सकिन्छ त, पर्यटकलाई कसरी आनन्द लिएर उहाँलाई भित्राएपछि कसरी हाम्रो राजस्वहरू, हाम्रा यहाँका कुनै अर्ग्यानिक चिजहरू कसरी बिक्री वितरण हुन्छन्, यहाँका व्यवसायले कसरी काम पाउँछन्, यहाँका होटलहरू कसरी काम पाउँछन् भन्नेतिर नै ध्यान जानुपर्छ। र स्थानीय सरकारले व्यवसायीहरूसँग र उद्योग वाणिज्य संघसँग समन्वय गरेर भोलि बिहान यसका सम्भाव्यता के छन् भनेर अन्तर्क्रिया कार्यक्रम केही तालिमहरू राख्न जरुर देख्दछु। जिल्लामा आउने पर्यटकहरूको संख्या र उनीहरूबाट उठाउने शुल्कको अवस्था र वडा स्तरमा त्यसको प्रयोगका बारेमा चर्चा गर्दा गर्दै हामी आजको कार्यक्रमको अन्ततिर आएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको स्थानीय तह वडामा समेत प्राकृतिक स्रोतको अवस्था, बाँडफाँड र सदुपयोगको अवस्था कस्तो छ यसका बारेमा पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। त्यसका लागि तपाईले कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 40174 र 087 40143 अर्थात् मोबाइल नम्बर 9852 83 30 55 मा खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम उत्पादन सहयोग गर्ने मित्र बेलु सहित सम्पूर्ण साथीहरू र म दाने पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।